त्यही भ्लगमा जहिले पनि अब हाई अनि अन्यहासेयो भन्नुपर्ला जस्तो लागिरहेछ। कोरियामा बसेपछि अन्यहासेयो भन्यो भने अलिकति राम्रो सुनेको कि जस्तो लाग्यो है। सो अहिले बिहानको अराउन्ड 9 बजेको छ। म कामबाट आएँ, चिया खाएर खानाहरू सब होल टोटल पकाएर अनि एकछिन बसेँ। अनि अहिले चाहिँ ठ्याक्कै कस्तो भने प्रतीक दाइ मेरो लास्ट भ्लग युट्युबमा अपलोड भएको भनेको प्रतीक दाइ नेपाल जाँदाखेरिको थियो। सो अहिले म प्रतीक दाइ नेपालबाट आइसक्नुभयो। सो म त्यसको भ्लग बनाइरहेको छु कि अहिले दाइलाई भेट्न जान लागिरहेको। सो कस्तो ग्याप भइरहेको क्या है भिडियो हाल्नको लागि। अलिकति त्यस्तै परिदिन्छ टाइम टेबल पनि। के हो बुझ्नै सकिरहेको छैन। अब यस्तै भयो नि। हेर्नेलाई धेरै धेरै धन्यवाद, लाइक गर्नेलाई झन् धेरै धन्यवाद, कमेन्ट गर्नेलाई झन् मुरी धन्यवाद। अब सेयर गर्नेको लागि त कुरै नगरौँ, नेपाल आयो भने एकैवटा चक्लेट। सो एनिवे आज चाहिँ अलिक शीतल छ मौसम। अहिले ठ्याक्कै 10, 11, 12 बजेको अराउन्डमा चाहिँ यस्तो तातिन्छ जेजुको गर्मी, कुरै नगरौँ। सो अनि चस्मा लाउनुको रिजन पनि केटाहरू के हो चस्मा खतरा लाएर चाहिँ यताउति भनेर भनिरहन्थ्यो। यो नाइट काम गरेको धेरै भयो नि त, धेरै त भएको छैन तर धेरै हुँदैछ। अनि त्यो डे लाइटमा हिँड्दाखेरि चाहिँ अलिकति आँखा कस्तो पोलेको जस्तो हुने क्या। सो त्यो भएको कारणले चाहिँ मैले चाहिँ त्यस्तो धेरै स्पेसल ग्लास होइन पोलराइज के भन्छ नि त्यस्तै चस्मा लगाएको हो। जस मलाई यसरी हेर्दाखेरि चाहिँ जत्रोसुकै चर्को घाममा नि आँखामा प्रब्लम पर्दैन। सो त्यही भएर लगाएको हो। योभन्दा अगाडिको सिग्नेचर चस्मा थियो, अब त्यो चिमोरियाले भाँचिदिइहाल्यो। सोफामा राखेको थियो त्यहीँ बस्दैछ। अब यो चाहिँ फेरि नयाँ मगाएको, त्यसले किन्दिएन के गर्नु। यो क्यामेराबाट कस्तो देखिन्छ तर मौसम चाहिँ हुन त मैले चस्मा लगाएर नि होला तर कस्तो राम्रो देखिरहेको छ कि यहाँ आजको यो टक्क यो लेनहरू। अझै माथि त्यसले छेकेन तर हलासानको टुप्पो पनि राम्रो देखिन्थ्यो। खुल्छ सिमसिम खोल्यो। सो यहाँबाट डिम टावरको भ्यू चाहिँ कस्तो राम्रो देख्छ है। सो जिस्किँदा खेल्दै काहीँ नगइकन केही नगरिकन भ्याकेसन लगभग सकिन लागिसक्यो। जुलाईको अराउन्ड लास्ट हुन लागिसक्यो। अब 1 अगस्तको 20-22 दिनपछि त अनि कलेजको टेन्सन, फीको टेन्सन, भिजाको टेन्सन यताउति त्यसमै भुलिहालिन्छ नि होइन। भ्याकेसनमा केही त गर्नुपर्ने हो, कतै जानुपर्ने हो, घुम्नु डुल्नुपर्ने हो। तर त्यस्तो मजाले समर भ्याकेसन भनेर मनाउनै पाएको छैन। केटाहरू पनि सब बिजी छ, यस्तो मजाले काम हानिरहेको छ। बित्दै नलिकन नलिकन होइन नदिएको भनौँ। अहिले एकदम जेजुमा अहिले यो भनेको पिक टाइम टुरिज्म मान्छे घुम्न आउने यताउति आउने। अनि त्यो होटल लाइनहरू त लास्टै बिजी के। फेरि बिजी भनेर सबैजना बिजी होइन, फेरि काम नपाएर बस्नेहरू पनि थुप्रै छ जेजुमा। सो आफ्नो व्यथा आफ्नो बिजोग छ यहाँ सबैजनाको। सदा चाहिँ जाँदैछु म छिनकुन। ढाड पोल्यो यार, साइकलमा आउनुपर्ने रहेछ। फेरि साइकलमा आएको भइदाखेरि यसरी भ्लग गर्नै पाउँदैन थिएँ म। एकछिन दाइसँग भेटेर कफी खान जाने कुरा चाहिँ मैले फोनमा गरेको थिएँ। अब दाइ के भन्नुहुन्छ, अब हिजो आउनु भएको थाकिरहनु भएको होला, आई डोन्ट नो के हुन्छ हेरौँ। कस्तो आज सुनसान छ छिनकुन एरिया नि। हुन त प्रायः उठ्ने टाइममा आएन, कोही उठेर कामतिर गइसक्यो होला होइन। A few moments later. अरु के छ? उयो कुकर पनि ल्याइदिएको मलाई हो मेरो। खै त मलाई त कराई पनि ल्याएको छ नि यार दाइले त नेपालबाटै। यो हो नि त खतरा त। यो के हो दाइ? घिउ यो त बब्बाल छ त यार है। दुईजनालाई कत्रो चाहियो त? ठिक छ त हैन? त्यही त बवाल लाग्यो यार। छ नि तातो पानी उमालेर मात्रै गर्नुपर्छ रे यो। एकचोटि मजाले तातो पानीमा उमाल्ने, अनि त्यसपछि डाइरेक्ट तरकारी नपकाउने, प्याज स्याज मजाले उ गर्ने क्या, डढाएर फ्राई गरेर त्यसपछि मात्रै एकचोटि धोएर युज गर्दाखेरि बेस्ट हुन्छ। के हो चिउरा देउडा रहेछ त। यो पनि कुन चाहिँ ए विश्वको हो। यो मसला कसको? आलसको छोपो।
ए छोप हो यो पनि विश्वको पुस्तकारी रहेछ यार त्यो प्लास्टिक ताना त मेरो मेरो होइन 1 hour later. लुक एट दिस भ्यू कस्तो दामी गएको यार सिधा जुम गरौँ ल खै ए बा खतरा गइरहेछ यार सही हो सो यो एक झोला सामान चाहिँ नेपालबाट हो प्रतीक दाइले ल्याइदिनु भएको घरबाट पठाइदिएको भनौँ न अनि अहिले म तपाईँहरूलाई देखाउँछु मैले के मगाएँ के पठाइदिनु भयो अहिले एक लट सर म तपाईँहरूलाई देखाउँछु बवाल स्पेसल कुराहरू छ धन्न वेट चाहिँ एकदम हेभी छ मेरो र विजयको अब दुईजनाको सामान उसको त्यस्तो धेरै थिएन तर मेरो सामान चाहिँ धेरै थियो क्या धेरै थरीको थियो भनौँ न त्यही भनेको थियो नि 10 बजीतिर यस्तो घाम चर्किन्छ भनेर ऊ चर्किने सुरु भयो क्या घाम लगभग यो 6-7 किलो हुनुपर्छ यस लास्टै गरम भइसक्यो धन्न ल्याइदिनु भयो दाइले म जाँदाखेरि दाइ चाहिँ पुरै सुतिरहनु भएको रहेछ अनि अब बाहिर यसो जाउँ कफी सफी खान जाउँ दाइ हो भन्दै मन लागेन किनकि हिजो 9 बजी आइपुग्नु भएको रहेछ अनि त्यत्रो लङ फ्लाइटबाट आएको मान्छे अझै रेस्ट पुगे छैन जस्तो लाग्यो दाइलाई अनि सामान चाहिँ यताउति खोजखाज गरेर दुईवटा सुर्केसबाट झिकेर ल्याएँ हालिदिनु भयो दाइले अरू पनि सामान रहेछ यताउति अब यो सबै मिलाइदिएर म सुत्छु भाइ भन्नुभयो अनि म डाइरेक्ट आएँ खतरा सामान राखेर आएर चाहिँ यार यहाँ बाहिर जिम गर्ने मेसिन कोच सानो ह्यान्ड क्यारी पनि रहेछ यहाँनिर राखिरहेको रहेछ हाम्रो अगाडि पनि हाम्रो अपार्टमेन्ट अगाडि पनि राखिरहेको रहेछ एकछिन झोला जुन्नाको हात यस्तो भयो ल यही सामान हो हेरौँ है त के छ मलाई त सबै कुरा थाहा छ के छ भन्ने तै पनि एकचोटि तपाईँहरूको लागि तपाईँहरूको अगाडि देखाइदिउँ न सो फर्स्टमा है लुगा अनि लुगा नेपालबाट लुगा भनेको जस्तो होला अनि त्यो चान्चुने लुगा चाहिँ होइन फेरि मेड इन नेपाल नै लुगा हो सो यसलाई के भन्छ भुटनिज टी सर्ट अर समथिङ बुद्धिस्ट लुगा त्यस्तै भन्छ होइन अनि ट्राउजर यो यस मैले यही खोजेको सो यो ट्राउजर अति नै दामी हुन्छ जेजुमा अब अलिकति समरमा होइन कतै भ्याकेसनमा गयो भने अलिकति युनिक भएर निस्किनु पर्ने हुन्छ सो त्यसको लागि चाहिँ यो लुगा चाहिँ अति नै पर्फेक्ट हुन्छ क्या अनि अर्को भनेको तोरीको तेल प्योर तोरीको तेल अनि दालमट घरै छेउमा छिमेकीले बनाएको दालमट अनि यो दाइले गिफ्ट दिनुभएको अति मिठो हुन्छ यो सिद्रा यो लास्ट मिठो लाग्छ मलाई अहिले म खाइहाल्छु अहिले यो दाल भातसँग अनि अर्को रहेको छ यो मसला भन्छ नि अब के अरे इन्डियन स्ट्रिट फुडतिर सिक्रेट मसला भने जस्तै यो मेरो मम्मीको ड्याडी कसले दिएको रेसिपी अनुसार यो पिसेको मसला हो आहा कस्तो मगमग बास्ना आएको अब यसमा खसीको मासुमा हालेर बनाउँदाखेरि अति दामी हुन्छ सो अर्को रहेको छ ओ माई गड सुकुटी कोरिया आएको 2 वर्ष भयो 2 वर्षमा बफ त नाम मात्रै त हो नि जस्तो भएको थियो तर दाइले एकदमै धन्यवाद दाइलाई किनकि ल्याइदिनु भयो कोरियामा यस्तो सुकुटी बफ सफ अचार के अरे इम्पोर्ट गर्नलाई लिगल छैन क्या तर जसो तसो होइन रिक्स लिने भयो नि दाइले यति ल्याइदिनु भयो धेरै धन्यवाद दाइलाई सो यो चाहिँ विजयको मम्मीले पठाएको आहा कति मिठो यो पनि यस्तो बवाल अब यो लिमिटेड छ अनि लिमिटेडलाई एकदम लिमिटेड आइटम बनाएर खानुपर्ने हुन्छ अति दामी हुन्छ यो पनि सो यो सुकुटी भइहाल्यो अनि यहाँ छ यो बरालको चाउचो यो चाउचो धेरै छ यो 3 पिस रहेछ यो चाहिँ चटपट खानको लागि हुन्छ भनेर हामीले मगाएको हो अनि धेरै चाउचो अरू पनि थियो अरे तर वेट भन्दा नि स्पेस नपुगेको कारणले गर्दाखेरि दाइले चाहिँ ल्याउनु पाउनु भएन अरे नो वरिस चाउचो त अनि अरू के छ यहाँ अरू के छ भन्दाखेरि अरू चाहिँ यो खडा मसला भनेको फेरि नबुझ्नु होला र मसला क्या गरम मसलाहरू यो यस्तो हुन्छ नि दालचिनी यो के मेथी ज्वानो
यो मरिच सरिच यो होइन दालचिनीहरू दाउरा साउरा के छ नि यो सबै जाइफल साइफल यो चाहिँ खडा मसला यस्तै स्पेसल मासुको परिवारको लागि चाहिँ म युज गर्न गइरहेको छु यो यही राखौँ। अनि अर्को मेन मस्ट अवेटिङ के भन्छ कुरा भनेको चाहिँ यो तितौरा अति नै यो गर्मीमा चाहिँ तितौरा खाना बवाल हुन्छ नि त। अनि त्यो भएर चाहिँ हालिदिनु भनेको थियो 4-5 पिस हालिदिनु भएछ। धेरैवटा भेराइटी छ मस्तरी खानुपर्छ। अनि अरू के छ अरू यो चाहिँ स्पेसल टिमुरको छोप अलि पिरो अनि टिमुर फ्लेभरको यो चाहिँ छोप। अनि यो चाहिँ प्रतीक दाइले आफ्नै घरमा बनाएर यो सबै साथीहरूले ल्याइदिनु भएको हो। सो फेरि थ्याङ्क्स अगेन प्रतीक दाइलाई है त। अनि के हो बेसा नै हालेर पठाइदियो क्या बेसा त अलरेडी छ के थाहा भएन। अनि अर्को मेन मुख्य मुद्दामा जाउँ। यो चाहिँ के होला गेस गर्नु बक्स जस्तो नि छ है दराजको प्याकिङ जस्तो नि छ। सो खोलौँ है त अलि नजिक आएर खोलिदिउँ क्या। खोइ कस्तो टाइट प्याक गरेको यार खुल्यो सो मेरो एकदमै मस्ट अवेटेड कुरा भनेको चाहिँ सी एभ्री च्याप्टर इज अ न्यू एडभेन्चर रहेछ हो। गेस गरिहाल्नुभयो बुक छ यो 4वटा बुक मैले नेपालबाट मगाएको। बुक पनि नेपालबाट भन्नु होला नेपाली बुक अफकोर्स नेपालबाटै मगाउनु पर्ने हुन्छ र अनि अर्को 2टा इङ्ग्लिस बुक पनि छ। यहाँ चाहिँ के छ भने कोरियामा मैले नेपालमा चाहिँ अब कपी एडिसन धेरै पाउँछ नि त सस्तो पनि हुन्छ। यहाँ चाहिँ कुपाङमा हेऱ्यो भने त्यो ओरिजिनल एडिसन मात्रै पाउने क्या कपी चाहिँ प्रायः बुकको नपाउने। सो त्यो भएको कारणले गर्दाखेरि नेपालबाट मगाएको हो। अब यो 4वटा बुक मेरो विचारमा 1 वर्ष अलि नलाग्ला मैले कन्टिन्यू राम्रोसँग पढेँ भने तर अलिकति लेजी पाराले पढेँ भने 1 वर्षमा चाहिँ एनी हाउ म सक्ने प्लानमा छु। सो योभन्दा अगाडि मैले ट्युजडे टु मोरिज पढेर सकाएँ भनौँ न लगभग त्यो बुक सकाउनुलाई मलाई सानो बुक थियो तै पनि अल्छी गर्दै 3-3.5 महिनामा सकायो। ओके सो यिनीहरू नै हो यु क्यान सी। अनि सो बुकको लागि चाहिँ कसले पठाएर रहेछ बुक्स ल्यान्ड नेपाल थ्याङ्क यू सो मच फर द बुक्स है। उनीहरूले चाहिँ ट्याक्कै दाइको फ्लाइटभन्दा 1 दिन अगाडि नै डेलिभर गर्दै थियो पठाउबाट। अनि सस्तो नि थियो जम्मा यति बुकको कति भन्नु न 2100 कि 2200 हो यति बुकको 4वटा बुकको। सो मैले यहाँ कोरियामा यो एउटा सिङ्गल बुक किन्नु पऱ्यो भने 3000 जति पर्छ। सो त्यही भएर नेपालबाट मगाएको है त। अब चाहिँ म खाना खान्छु। खाना अलरेडी बनाएर राखिसकेको छु पक्क दाल भात करेलाको तरकारी। सो त्यति खाएर अनि म सुत्छु। सो त्यही हो आजको भिडियो यतिमै राखौँ होला है। सबैजनालाई बाई टेक केयर हेभ अ गुड समर भ्याकेसन है त।